आज कार्तिक 7 गते बुधबार साताको चौथो कारोबार दिन आजको शेयर बजारमा फेरि गिरावट नै आएको छ। करिब 20 अङ्कले घटेर नेप्से इन्डेक्स 2645 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 6 अर्ब 27 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेयरिश क्यान्डल नै बनेको छ। हिजो चाहिँ तेज घटिरहेको बजार केही माथितिर रिभर्स गर्ने प्रयास गरेको थियो, थोरै केही बढे पनि आज फेरि हिजो बढे बराबर जति नै लगभग घटेको छ। कारोबार रकम हिजो बढ्ने बेलामा चाहिँ खासै कारोबारै थिएन, 4 अर्ब आएको कारोबारमा आज भने 6 अर्बभन्दा बढीको कारोबार आएको छ। मार्केट चाहिँ एउटा तलतिर जान खोजेको हो कि भन्ने रूपमा पनि यसलाई लिन सकिन्छ। एउटा हिजो तेज घटिरहेको बजार रेस्ट गरेर फेरि पनि डाउन साइडै कन्टिन्यू गर्ने हो कि भन्ने खालको प्याटर्न चाहिँ देखिएको छ। अब आजको इन्ट्राडे चार्टहरू, बजार केही ग्याप अप माथि ओपन भएको थियो, त्यसपछि बजार केही माथितिर गएर थोरै केही तल आएको थियो, त्यसपछि फेरि पनि बजार माथितिर जाने प्रयास गर्यो तर अगाडि गयो भने त खासै माथितिर जान सकेन। त्यसै बजार केही तल लामो समय बजार चाहिँ दिनभर जस्तो साइडवेज नै बस्यो, त्यसपछि अन्तिममा भने माथि जान नसकेपछि चाहिँ बजार फेरि तलतिरै आएको छ र तल आउने क्रममा एउटा एग्रेसिभ फल भएको देख्न सकिन्छ। र ट्रेन्ड के छ भनेर चाहिँ हेर्ने हो भने हुन चाहिँ मोर लाइकली यो 2632 को जुन हिजोको दिनमा एउटा लो क्रिएट गरेको थियो, यो लोलाई ब्रेक नगरेसम्म चाहिँ माथितिरको चान्सेस नकार्न चाहिँ मिल्दैन। किनभने हामीले सर्फेसली ट्रेन्ड हेर्छौँ भने चाहिँ बजार एउटा एकदम भेरी लो टाइम फ्रेम 5 मिनट चार्ट चाहिँ एउटा पोजिटिभ देखिएको छ। सो यसरी माथि पनि जान्छ कि भन्ने खालको कुरा चाहिँ हामीले नकार्न मिल्दैन। तर अहिले जुन हिसाबले माथिबाट चाहिँ पटक पटक रिजेक्सन भइरहेको छ, यसको पारा हेर्दा चाहिँ यो 2632 लाई ब्रेक गरेर बजार चाहिँ तलतिर जान्छ कि भन्ने खालको प्याटर्न छ। यो एउटा जस्ट म्यानिपुलेसन मात्र साबित हुने र यसरी बजार चाहिँ फेरि तलतिर जान खोजेको प्याटर्नमा चाहिँ देखिएको छ। 2632 लाई ब्रेक गर्ने चान्स फेरि आइछ, त्यही पनि यसलाई ब्रेक गर्छ गर्दैन त्यो हेरौँ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेयरिश छ। म डिटेल रूपमा भन्छु, ध्यान दिएर सुन्नु होला। ओके, हजुरहरूले हेर्नुभयो भने अझै क्लियर हुन्छ। सँगै हेर्दै सुन्दै गर्नुभयो भने राम्रो हुन्छ। म मार्किङ गरेर देखाउँदैछु। जस्तै बजारले एउटा लो क्रिएट गरेर माथि गयो अगाडिको ट्रेन्डमा, अहिले तल आउने क्रममा यो लोलाई ब्रेक गरेर बजार तल झऱ्यो, मिन्स अगाडिको लो भन्दा तल आइसकेपछि लोवर लो फर्मेसन भयो। लोवर लो फर्मेसन भइसकेपछि बजार चाहिँ एउटा फुल ब्याक लागि माथि जाँदै थियो। अहिले यसो हेर्दाखेरि चाहिँ सर्फेसले हेर्दा अब यो नै लोवर हाई, अगाडिको जुन हाई थियो यो हाईको दाँजोमा यो चाहिँ अब लोवर हाई नै हुने र बजार यहाँबाट तलतिर जाने भन्ने प्याटर्न चाहिँ देखिएको छ। हिजोको भिडियोमा नि यो कुरा सेयर गरेँ, तर यो चाहिँ माथि कति जान्छ यो हामी हेर्छौँ। तर ओभरअलमा प्राइमेरी एनालाइसिस चाहिँ ट्रेन्ड हेर्ने चाहिँ अगाडिको लोको दाँजोमा यता लोवर लो बनेको हुनाले चाहिँ मार्केट भेरी हाई चान्सेस अर्को नयाँ लो फर्मेसन गर्न जान्छ भन्ने कुरा प्राइमेरी एनालाइसिस यही रहन्छ, यो नै हो। तर यो बिचमा हामी अलिकति बायस केमा भएको थियौँ भन्दा मार्केट चाहिँ यसरी माथिबाट तेज घट्यो, एउटा लेभलमा आयो, फेरि माथि जाने प्रयास गरेको थियो, त्यसपछि माथि गएन, फेरि तल आयो। तर तल आउने क्रममा अगाडिको लो भन्दा तलतिर चाहिँ गए पनि इमिडिएटली माथि रिभर्स भएको हुनाले मार्केटले कतै डाउन साइडको मोमेन्टम लुज गरेको हो र फेरि पनि माथि जान्छ कि भन्ने हो कि भन्ने हिसाबले चाहिँ हामीले एनालाइसिस गरेका थियौँ। तर आज बजार सुरुवाती चरणमा माथि गए पनि पछि बजार केही तल दोहोऱ्याएर माथि जाँदा यो ट्रेन्ड कन्टिन्यू गर्न सकेन, अगाडिको लेभललाई पार गरेर माथि जान नसकेपछि बजार चाहिँ तल आएको छ। र मोर लाइकली यो 2632 जुन लो छ यसलाई ब्रेक नगरेसम्म चान्सेस चाहिँ माथितिर के रहन्छ, तर अब यसलाई ब्रेक गर्छ कि भन्ने खालको कुरा चाहिँ हामी हेर्न सक्छौँ। भेरी हाई चान्सेस अब यो लोलाई चाहिँ ब्रेक गरेर तलतिर जान सक्छ। अब जाउँ आवरली टाइम फ्रेममा। योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा
जुन लाइभ मार्केट चलिरहेको हुन्छ लाइभ टेक्निकल चार्ट हेर्दै इन्टरडे चार्टहरू हेर्दै सेयर कारोबार गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला केही बेसिक चार्जेसमा हजुरहरूले सजेसन लिन सक्नुहुन्छ 9863805867 यसमा कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अहिले मेजर ट्रेन्ड चाहिँ के हो, पहिलो प्राथमिकता के हो भन्दा हामीले सर्फेसली लजिकल्ली हेर्दा मार्केट स्ट्रक्चर अनुसार चाहिँ बजारले एक लेभलमा चाहिँ जुन अगाडिको हाइलाई पार गरेर मार्केट माथितिर लागेको हुनाले मार्केटको स्ट्रक्चर चाहिँ बुलिस रहेको र बुलिस स्ट्रक्चरमा यो अहिले तल आइरहेको चाहिँ एउटा करेक्सनको लागि तलतिर आइरहेको भन्ने हिसाबमा हामीले यसलाई लिन सक्छौँ। यो करेक्सन यसरी यहाँबाट जान पर्ने हो, यो करेक्सन यहीँ लास्टिङ हुन्छ कि भन्ने एक्सपेक्टेसन थियो तर त्यो नहोला जस्तो छ। सो अब बजारको लागि भनेको 2540 देखि 2440 को लेभल छ, एकदम भेरी स्ट्रङ डिमान्ड जुन चाहिँ यहाँ चाहिँ यो लेभलबाट चाहिँ फेरि पनि बजार माथितिर जान्छ कि भनेर हेर्न सक्छ। सो अहिले चाहिँ बजार यो एउटा करेक्टिभ फेजमा रहेको छ, यो रनिङ फेजमा छ, यो यहीँ कम्प्लिट भयो कि भन्ने इन्डिकेसन हुन्छ कि भन्ने थियो तर आजको क्यान्डलले सपोर्ट गरेन र तल आइरहेको छ। यसरी बजार चाहिँ अर्को 2440 देखि 2540 को लेभलमा चाहिँ आउँछ कि भनेर हेर्न सकिन्छ। र अब यदि बजार तेज आयो जुन यहाँ एउटा डिमान्ड जोन थियो यो एउटा डिमान्ड लेभलबाट चाहिँ बजार माथितिर जान नसकेको हुनाले बजार चाहिँ फेरि तल आउँदैछ। अब यदि यो लेभललाई ब्रेक गर्छ बजार चाहिँ अलिकति ठुलो फल हो, फेरि पनि माथिको जस्तो एउटा एग्रेसिभ फल हुन्छ कि भनेर पनि हामी सशङ्कित चाहिँ हुन सक्छौँ। फेरि पनि एउटा एकदम यो जुन हिसाबले माथि डाउन भएको छ त्यही हिसाबले डाउन जान्छ भनेर, किन यो लेभलबाट चाहिँ यहाँ एकुमुलेट भएको जस्तो देखिँदा पनि बजार चाहिँ माथि जान चाहिँ नसकेको कुरा, माथि जान नसकेपछि अभियसली पनि तल जान्छ त्यो कुरा बुझ्न जरुरी छ। र अगाडि पनि सेयर चाहिँ गरेको थिएँ कि बजारले यो लेभलबाट चाहिँ एउटा रिएक्टिभ मुभ मात्र जाने, ओभरअल बजार चाहिँ यो तल्लो माथितिर जान्छ भन्ने हाम्रो ओभरअल एनालाइसिस चाहिँ यो नै थियो। र अब हामी जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजो एउटा बुलिस क्यान्डल बनेको थियो, अ टाइप अफ रिभर्सल क्यान्डल मैले हजुरलाई सेयर गरेको थिएँ कि बजार चाहिँ यसरी घटिरहेको बजार एक लेभलमा माथितिर फर्किन खोजेको जस्तो छ भने, तर आजको क्यान्डल माथितिर सस्टेन गर्दैन र माथि गए पनि पुनः तल आएर बन्द हुन्छ भने यसले चाहिँ अलिकति ठुलो फल गराउँछ कि भन्ने गर्दैन। सो अहिले बजार त्यही फेजमा छ, यो प्याटर्न छ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। बजार चाहिँ अब यसरी तेज घटेको बजार माथि जाने प्रयास गरेको थियो, माथि जान असफल भएपछि अब चाहिँ फेरि पनि डाउनै कन्टिन्यू गरेको, क्लियर इन्डिकेसन चाहिँ यो टाइपको छ, बजार चाहिँ तलतिर झर्न खोजेको। यो चाहिँ जस्ट ड्रप हिजो एउटा बेस बनायो फेरि ड्रपको फेजमा रहेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। एउटा इम्पल्सिभ राइजपछि बजारले जस्ट यो एउटा चाहिँ करेक्सन मात्र दिएको, जस्तो बढ्दाखेरि चाहिँ यहाँ रातो रातो क्यान्डलको करेक्सन दिन्थ्यो, गर्दाखेरि हरेक क्यान्डलको करेक्सन हो, यो कुरा बुझ्न जरुरी छ। हिजोको मार्केट भनेको एउटा करेक्टिभ मुभ मात्र रहेछ, ओभरअल मेन मुभ चाहिँ अहिले तत्कालको लागि चाहिँ डाउन मुभै रहेछ भनेर हामीले बुझ्नु पर्यो चलिरहेको करेन्ट प्राइस एक्सनमा। तर ओभरअलमा चाहिँ हामीले नेप्से इन्डेक्सलाई हेर्ने भने चाहिँ यसरी बजार एउटा इम्पल्सिभ राइज, यो जति बढाएको थियो 2000 थियो 3000 सम्म त्यसको यो करेक्सन र फेरि पनि बजार चाहिँ यस्तो माथितिर जान्छ चाहिँ प्राइमेरी एनालाइसिस चाहिँ प्राइमेरी ट्रेन्ड चाहिँ यो हो कि भनेर हामीले हेर्न सक्छौँ। र यो एकैचोटि जाँदैन तलमाथि गर्दै जान्छ, सो मार्केट यसको चाहिँ इन्टरनल करेक्सनमा आएको हो कि भन्ने हिसाबमा लिन सकिन्छ। मार्केटमा अलिकति ध्यान दिएर सबै कुराहरू हेर्नुभयो भने बुझ्न गाह्रो हुन्छ, होइन भने के भनेको जस्तो फिल हुन्छ। सो भिडियो जति साथीहरूले भिडियो हेर्नुहुन्छ स्किप गर्नुभयो भने हजुरहरूलाई धेरै गाह्रो हुन्छ, भिडियो कुरा क्लियरली बुझ्नु भयो भने मैले कहिले पनि बाइसेल रिकमेन्डेसन गर्ने गरेको छुइनँ, हजुरहरूले हेरिरहनु भएको छ। मार्केटको ट्रेन्ड चाहिँ के छ भने एनालाइसिस गर्ने प्रयास गर्छु, ट्रेन्ड एनालाइसिसको जुन हजुरहरूले एकुरेसी हेर्नुहुन्छ नि एकदम हाई छ। सो एउटा मार्केटको ट्रेन्ड हेर्नको लागि चाहिँ यो आफूलाई यदि बुझ्नु छ सिक्नु छ केही कुरा जान्नु छ भने चाहिँ हजुरहरूले थरोली एकदम पुरै डिटेलमा हेर्नुभयो भने बल्ल क्लियर हुन्छ। तर ओभरअल मैले भने अहिले चलिरहेको करेन्ट सिनेरियो चाहिँ यो टाइपको प्याटर्न चाहिँ केही तलतिर जाने जस्तो प्याटर्न चाहिँ छ। ओभरअल मुभ अघि भर्खर भन्नेले ओभरअल मुभ चाहिँ केही तल आए पनि अल्टिमेटली यसरी माथितिर जाने चान्स चाहिँ प्राइमेरी एनालाइसिस हुन्छ। यसको पछाडि लजिकहरू मैले सधैँ नै सेयर गरिरहेको छु। अब डेली टाइम फ्रेमबाट हेर्दा पनि बजार चाहिँ अहिले हेर्दाखेरि कस्तो देख्यो, यहाँबाट तेज माथि गयो, हिजो यहाँबाट माथि जान खोजेर माथि जान सकेन, अब करेक्सन आइरहेको छ। अब यो चाहिँ लगभग 2440 देखि 2540 यही जुन हाम्रो आवरली टाइम फ्रेम डिमान्ड जुन छ डेलीमा पनि त्यही दिन यो लेभलबाट चाहिँ यसरी माथितिर जान्छ कि भनेर छ। र यदि यो लेभललाई पनि ब्रेक गर्छ भने त्यसपछि हामी छुट्टै अर्को हिसाबले अगाडि बढ्नेछौँ। अहिले तत्कालको लागि चाहिँ पहिलो चरणमा चाहिँ यसरी माथि नै फर्किन्छ कि भन्ने हिसाबले नै हामी हेर्न सक्छौँ। कन्क्लुजनमा जानुभन्दा अगाडि एउटा जानकारी,
अथवा रिक्वेस्ट। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ, यो भिडियोले हजुरलाई केही सहयोग पुर्याएको छ, यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन तर्फ डेली टाइम फ्रेममा आज बनेको क्यान्डल यो चलिरहेको क्यान्डल स्टिक प्राइस सेक्सन हेर्दाखेरि चाहिँ यो माथिदेखि जुन आयो, हिजो माथि जान प्रयास गरेर आज घट्यो, हिजो गोला इन्गल्फ गरेको टाइपको रूपले बजार तल घटेको हेर्दा चाहिँ बजार अझै पनि तेज फल हुने नै देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा बजार एक लेभलको डिमान्ड छ, हुन त यो अगाडि नै भनेको एउटा म्यानिपुलेसन मात्र हो। ओभरअल मुभ चाहिँ यो तल्लो लेभलबाट जान्छ भन्ने कुरा थियो, तर खासै ठुलो मुभ भएन, यहाँबाट तलतिर जाँदैछ। सो डेली टाइम फ्रेम अनुसार बजार केही तलतिर जाने नै देखिन्छ। आवरली टाइम पनि बजार चाहिँ अब केही तल जानिदिन्छ र 5 र 15 मिनट स्ट्रक्चर नै बियरिस भएको हुनाले चाहिँ मार्केट अगाडिको लोको त आज मेथड लोवर लो फर्मेसन भएको हुनाले माथि गइरहेको मुभ यो करेक्टिभ मुभ नै हो। अगाडिको आएको दाजु लोवर हाई बनाउन गएको भनेर बुझ्नु पर्यो। लोवर हाई क्रिएट फेरि यो लोको दाजु अर्को नयाँ लो लोवर लो बनाउन चाहिँ तलतिर जान्छ कि भन्ने हिसाबले नै हामीले हेर्न सक्छौँ। यसको लागि 2632 ब्रेक गर्यो भने त्यो चान्सेस र 2632 ब्रेक नै यहीँबाट माथि जान्छ भने जुन हाम्रो डबल जुन तल चाहिँ डबल लो बनाएर माथि जान्दै थियो त्यसको आधारमा हामीले चाहिँ अगाडि बढ्छौँ र विशेष गरी आजको हामीलाई पार गरेर माथि गयो भने मात्र त्यो पोजिटिभ हुन्छ, जसको चान्स एकदम कम रहेको कुरा सेयर गर्न चाहन्छु। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।